अनि के अरे दाई, एउटा चाहिँ हाम्रो चाहिँ एउटा प्रोजेक्ट गर्ने विचारमा छौँ क्या। म चाहिँ डिरेक्टर हो, होइन, उहाँ चाहिँ हाम्रो प्रड्युसरजी हो, होइन, अनि उहाँले चाहिँ एउटा स्क्रिप्ट लेख्नु भएको रहेछ, यसो एउटा गरौँ भन्ने कुरामा छ। यतै गर्ने भने यसो एउटा सर्ट मुभी हो कि, एउटा सर्ट मुभी टाइपै हो, अलिकति मान्छेलाई अलिकति के भनौँ अब नलेज पनि जाओस्, होइन, यसो के गरौँ भनेर क्या। कस्तो यहीँ गर्ने, यहीँ गर्ने, नेपालमा सुटिङ गर्नुपर्ने हुन्छ। हाम्रो बजेट चाहिँ कति, 40-50 हजार छ अस्ट्रेलियामा। अनि राम्रै डोनर भेटाएको छ, लगायत हाम्रो पनि पैसा हुन्छ। अनि कसले खेल्ने, मैले चाहिँ उहाँलाई चाहिँ तपाईँले चाहिँ राखौँ भने बसिरहेको छु क्या, हिरोमा चाहिँ हिरोको रोल, होइन, के छ तपाईँ कस्तो के छ सेड्युल। म पनि चाहिँ अब हिरो तपाईँको रोल म दिन्छु क्या तपाईँलाई, मान्छे। अनि के भयो केटीहरू को अब कस्तो त्यो अवेरनेस खालको स्क्रिप्ट भन्दा चाहिँ कस्तो भन्दाखेरि अब प्रायः जस्तो अब भनौँ न यहाँ आइसकेपछि तपाईँको कस्तो हुन्छ भने डिपेन्डेन्ट केसमा आउँछन् कतिजनाहरू, होइन, कतिको रिलेसन भाँडेका हुन्छन्, कहिले कोसँग लागिदिन्छन्, के हुन्छन्, कति के दुःख गरेर आउँछन्, होइन, एउटा अवेरनेस जाओस् भन्ने हिसाबले चाहिँ। अनि हिरोमा चाहिँ तपाईँले राख्ने विचार गरेको नि, किनभने तपाईँ अब यति फेमस मान्छे, होइन, अनि हाम्रो हिरोइनमा चाहिँ तपाईँको अलिक गुराँस नानी चिन्नुहुन्छ नि, गुराँस नानी चाहिँ किन नानी, गुराँस नानी चाहिँ अब जहिले पनि भाइरल भइरहेको, हो कि न भन्नु त, तपाईँ त मेन भइरहनुभयो, तपाईँको सबै समाजसेवीहरू गर्ने, यताउता गर्ने, होइन, अनि त्यो पछाडि चाहिँ अब गुराँस नानी भनेको ऊ पनि अहिलेको लागि चाहिँ फेमस मान्छे हो, भाइरल भइराख्ने मान्छे, उसलाई पनि अलिकति उठाइदिउँ भनेर क्या। त्यही भएर चाहिँ तपाईँहरूको को चिनेको हो र चिनेको अब म्यासेज गर्छ, म्यासेजहरू हुन्छ, कल्चर हुन्छ, बेला बेला भइबस्छ, होइन। हजुरको नाम के भन्नुभयो? मेरो उमेश। अझै चिन्नुहुन्छ होइन गुराँस नानीलाई? चिने भने त्यो त्यही ट्रोलिङहरूमा आएर अनि अर्को हाम्रो चाहिँ यहाँको चाहिँ नाइके चाहिँ यहाँ यो अस्ट्रेलियाको नाइके चुपिडल चुपिडल अर्को बसाइमा गर्नु खोज्नु भएको यो के छ? होइन, जस्तै उहाँलाई चाहिँ उहाँ चाहिँ अस्ट्रेलियामा यहाँ चाहिँ यहाँको चाहिँ हिरो चल्दो बल्दो, होइन, गुराँस नानी र तपाईँको चाहिँ लभ पर्छ, लभ परिसकेपछि चट्ट अब पढाइ गरौँ, तपाईँले चाहिँ पढ्नुपर्छ नानी यताउति भनेर लगाइदिने, होइन, लगाइदिने यताउति गर्ने, अनि अस्ट्रेलिया पठाइदिने क्या दुःख गरेर, तपाईँले चाहिँ पुरा दुःख गरेर पठाइदिने, अनि यहाँबाट गुराँस नानी खुत्की हावाला है क्या चुपिडाउनुवाला केस गरिदिनु खोज्छ यस्तो होस् अलिकति के होस् त्यस्तो खेल्न सरले मिल्छ त अनि त्यो त अब सरले अब के हुन्छ भने अब यता त मिलाएर चाहिँ प्लस अब त्यो अरू भन्दा पनि हामी कसरी अब फैलिने संसारमा हुन्छ है, फैलिने भन्छ अब भाइरस भन्नु के फैलिने, सबैजना मिलेर गर्ने, अहिले अलिक कमेडी सिन पनि हाल्ने हो कि, त्यही भएर चाहिँ अब प्लस सबैजना भाइरल भाइरल भएको मान्छेहरू मिलेर गर्ने भन्छ झन् भाइरल हुन्छ भन्ने कन्सेप्ट टाइटलै अब गुराँस नानी यताउति भन्ने चाहिँ यसै पनि हेरिन्छ नि, झन् शिशिर भण्डारी पनि झन् हेर्ने भन्ने, शिशिर भण्डारी भनेको सबैभन्दा ठुलो मान्छे अब नेपालमा, अब समाजसेवीहरू गर्ने यताउता गर्ने, तपाईँको के छ त विचार? अनि हाम्रो आइटम डान्सको एउटा गीत पनि गाउने छ नि, हाम्रो के अरे उयस गुराँस नानीले नि गीत गाउने एउटा रहर गरेको अरे, उसलाई गीत पनि गाउनु लगाएको छ, प्लस त्यो नितेश होइन, भन्ने त्यसलाई चाहिँ आइटम डान्समै हालिदिने, डान्समा आइटम डान्स त्यसलाई पनि दिने, तपाईँहरू त अर्को अर्को भाइरल चाहिँ खोज्नु पर्छ भन्दा पनि अब यसो हानु हुने के छ विचार, होइन, कस्तो भयो भन्दाखेरि अब अब जेन्युनली भनौँ है, अब तपाईँहरूले कसरी सोच्नुभयो त्यो कुरा, त हाम्रो प्रड्युसरले सुन्नु त, अब तपाईँहरूले कसरी सोच्नुभयो त्यो कुरा, फेरि मेरो म भनेको भाइरल मान्छे त होइन, म त काम गरेरै आएर चाहिँ 13 वर्ष भइसक्यो मैले मिडिया करियर गरेको, मलाई भाइरल भन्न चाहिँ मिल्दैन, किनकि हामी काम गरेरै यो क्षेत्रमा छौँ, अझै पनि चाहिँ यही फिल्डमा यही फिल्डमा यही सतहमा बस्न चाहिँ अभ्यास मेरो तर्फबाट हुन्छ पनि र बसिरहन्छु भन्ने पनि एउटा हो छ। अब यी गुराँस नानी भनेको चाहिँ अब तिनलाई एक्टिङ पनि आउँदैन जस्तो लाग्छ मलाई, काम
सिकाएर सबैलाई एक्टिङ आउँदैन नि त अहिले त के भन्नु रहर गरेको छ क्या उसलाई रहर गर्ने त कति हुन्छ पहिलो भनेको उसलाई प्रथमता अब उसलाई पहिलो प्रथमता दिने हो उसले अब कतिको देखाउँछ अब बिचमा गएर उसले गर्न सकेन भने उसलाई निकालेर अब तपाईँले को भन्नुहुन्छ त्यसलाई पनि नाउन सकिन्छ त्यो पनि होइन तपाईँको विचार हो एकखेप अब ट्राई गरौँ मलाई तपाईँले जोक गरेर आफ्नो पनि लगाइरहेको छ प्रयाङ गर्न लाँदा होइन छैन त्यो भनेको त्यही 40-45 50 हाराहारी भनौँ न बिचमा आइपुग्छ 50 हजार जतिको हुन्छ सरलाई हामी 20 दिन सक्छौँ 20-25 कन्सल्टेन्सीको भूमिका तपाईँ निभाउनु पर्छ कन्सल्टेन्सी अब यहाँनिर अब प्राय भनेको हाम्रो अस्ट्रेलिया र प्लस नेपालकोमा अब सुटै हुनु पर्यो बिचमा मिलाएर चाहिँ होइन दुईपट्टिकोबाट मिलाएर चाहिँ हामीले बनाउने खालको मुभी एउटा ए तपाईँले विपिन कार्की चिन्नुहुन्छ नि उहाँलाई त्यो जुन पशुपति प्रसाद छ नि म चाहिँ यहाँ चाहिँ खास यही फिल्म इन्डस्ट्री नै पढेको हो क्या म चाहिँ सानो सानो सर्ट मुभी गर्थेँ अनि हाम्रो यो भस्मे डन भन्ने छ नि उसलाई स्वर दिने पनि म नै हो क्या स्वर दिने ए उहाँलाई चाहिँ स्वर सिकाउने चाहिँ यस्तो गरौँ न भने हाम्रो खगेन्द्रजीसँग चाहिँ सल्लाह गरेर चाहिँ गर्ने चाहिँ म नै थिएँ मैले चाहिँ त्यस्तो टाइपको स्वरहरू सब मैले नै गरिदिएको हो क्या यो चाहिँ म पनि होइन अनि यस्तो चाहिँ हामी गर्थ्यौँ क्या दाइ अनि त्यही भएर तपाईँलाई चाहिँ राखौँ भन्ने एउटा विचारमा छु क्या तपाईँको भ्लग पनि मेरो तपाईँको सबै हेर्नु हाम्रो फोकस भनेको प्लस हाम्रो अब जब मुभी बनाइन्छ त्यत्रो अब पैसा हालिन्छ होइन अब उज्रिनु पनि पऱ्यो अब सबैतिर फैलिनु पनि पऱ्यो होइन तपाईँको मेन च्यानलबाट तपाईँले अलिकति प्रमोसनहरू गर्नुभयो भने पनि त्यो पनि फैलिन्छ नि त तपाईँले अब यस्तो यस्तो हुँदैछ यस्तो मुभी चल्दैछ भनेर अलिकति तपाईँले सेयरहरू गरिदिनु भयो भने चल्छ हो किनभने त प्लस अब यस्तो यस्तो हुँदाखेरि भनेको हामीहरूको अब त्यही हो क्यारेक्टरहरू भनेको तपाईँ त मेन भइहाल्नु भयो होइन सुपिडन भयो ऊ अब साइड भिलेन भयो आइटम होइन अनि मेरो पनि आयो सबै भएपछि अनि हामीलाई त्यो होइन त्यसको त उसको स्क्रिप्ट पनि हामीले जुन तपाईँले एउटा उठाउनु भएको थियो नि त दुईजना प्रिन्स कि के भन्ने दुईजना ट्विन्स केटी तपाईँको मैले हेरेको थिएँ इन्टरभ्यूमा त्यो उहाँकोहरूलाई पनि हामीले अफर गर्दाखेरि के भनेको नै उहाँले चाहिँ होइन हामी जे गर्नुहुन्छ हाम्रो शिशिर दाजुले गर्नुहुन्छ भनेर भन्नुभएको थियो क्या सबै हामीले के गरेको छ भने अब सबै सबै तपाईँको चाहिँ होइन जियोग्राफी सबै पढेर चाहिँ पढेर चाहिँ हामीले अब तपाईँ चाहिँ मेन हो भन्ने हिसाबले चाहिँ हामीले गरेको छ तपाईँले अब ट्विन्स अब लेडीहरू छ नि हेलो भाइ है म विजय लामा है ल है मेरो भाइहरू है सबै अस्ट्रेलियामा बस्ने मेरो भाइहरू है अस्ट्रेलियामा बस्ने मेरो भाइहरू सबैलाई भेट्नु खुसी लाग्यो भइहाल्छ मेरो भाइ भन ल भइहाल्छ के गर्नु पऱ्यो भाइ सर एउटा मुभी बन्दैछ यहाँ चाहिँ रेल साहब हुन्छ होइन ए हो र म चाहिँ डिरेक्टर गीत सबै उहाँलाई त भइहाल्छ होइन सुनेस नानी पनि त्यो फेसबुकतिर अहिले आइरहेछ डनको रोल म पनि एउटा यसमा अनि हाम्रो सोनिकाको केही रोल छैन सोनिका अब उहाँ नि भाइरलै हुन्छ सबैभन्दा ठुलो कुरो फोकस हो हामी पनि केही नयाँ गरौँ रमाइलो हुन्छ रमाइलो प्लस उठ्न चाहन्छौँ होइन तपाईँहरू उठ्न चाहनुहुन्छ भने हामीले एउटा म्युजिक भिडियो कन्सेप्ट गरेका छौँ त्यही नै हजुरले भने जस्तै कथामा हजुर हजुरले डिरेक्सन गर्नु हजुर
होइन म त्यो हजुरले त्यो $500 दिनु मलाई त्यस्तो यस्तो होइन क्या दाइ दाइ बरु पछि हामी फेरि लगानी गरौँ होइन हामी पछि फेरि लगानी गरौँ मिला अनि प्लस हाम्रो भनेको चाहिँ के हो कन्सेप्ट भनेको सबैभन्दा ठुलो कुरो इच्छा थियो नि त एउटा फिल्म बनाउनु सबैभन्दा ठुलो कुरो भनेको मेरो अब मैले राइटिङ स्टोरी भनेको मैले राइट गरेको होइन स्टोरी अब यताउता गरेर रमाइलो होस् प्लस सबैजना उठ्नु प्लस हुँदैन अहिले भएको भाइरलहरू अब कम्बिनेसन गरेर चाहिँ सबैजनाले गर्यो भने कति राम्रो होला भन्ने मेरो कन्सेप्ट हो सबैभन्दा ठुलो कुरो होइन मुभीमा $50,000 अनि म्युजिक भिडियो $50,000 चाहिँ के गर्ने चाहिँ म्युजिक भिडियोमा त्यत्रो लाग्दैन नि त हाम्रो मुभीमा $50,000 लागेर चाहिँ मुभी म्युजिकमा भनेको $5,000 उहाँहरूसँग पैसा छ उहाँलाई चाहिँ आफ्नो कला देखाउनु छ आफ्नो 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 डिपार्टमेन्टमा उहाँ डिरेक्टर भइहाल्नुभयो उहाँको काम के छ त्यो भयो राइटर त्यो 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 सब तपाईँले स्क्रिप्ट सबै गर्नु त्यो भिडियोको अब त्यो तपाईँले पैसा हाल्नु अनि त्यसअनुसार त्यो ल $5,000 सकाइदिए पनि एउटा भिडियोमा अरू कति $45,000 चाहिँ एउटा चाहिँ सोसियल वर्कमा म लगाइदिउँला त्यो ठिकै छ त्यो तपाईँ खालि सोसियल वर्क भने यो पनि सोसियल वर्क टाइपकै यो पनि यो चाहिँ के हो भने सबै मेन फोकस भनेको अस्ट्रेलियामा अहिले नेपालीहरू आएर प्लस यो अस्ट्रेलियामा कस्तो भइरहेछ हुन्छ नि अनि प्लस नेपाल यताउता भएर सबै कम्बिनेसन भएर चाहिँ एउटा सोसियल अवेरनेस जस्तो हुन्छ नि अब अस्ट्रेलियामा यता त आएर यस्तो यस्तो भएको थियो यस्तो अब तपाईँको तपाईँको अब गर्लफ्रेन्ड बुढीलाई अब कसै चुपिडाउन जस्तोले त्यस बाबत विजयलाई कति हुन्छ म त भाइहरूसँग मिल्यो भने त्यो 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 पैसाको कुरै हुन्न नि आत्माको कुरा हुन्छ भाइहरूको चट्ट सबैको सम्मान सेवा सत्कार सेवा सत्कार भए पुग्छ भाइ यो हो नि त दाई भनेको यो हो नि त अनि सुन्नु न दाइ तपाईँको के छ इन्ट्रेस्ट ल तपाईँ गर्ने इच्छा हुनुहुन्छ कि थ्याङ्क यू त्यहाँबाट भिडियो खिचिरहनु भएको छ त्यसको लागि पनि थ्याङ्क यू त्यो होइन नि त्यो हाम्रो क्याम्प होइन उहाँको क्याम्प होइन हेर्नुहोस्